अहिले चाहिँ हामी नाइट फिसिङ गर्न आइरहेको छौँ। नाइट फिसिङको लागि चाहिँ यतिखेर त्यो सुनकोशी नदीको यो किनारमा छौँ। पक्का पनि आजको फिसिङ निकै इन्ट्रेस्टिङ हुनेछ। पक्का पनि दर्शकबिन यो कुन माछा रे कुन माछा रे गर्दी यहाँ पनि राम्रै माछा पाएर त जारी खाली गरेर त पुरा गर्दी। हाम्रो यो सुनकोशी दुसु यहाँ पाइने गर्दी भन्ने माछा हो। आजको रातमा आज दुईटा भयो। दुईटा माछा मार्यो। हेर्नुहोस् अब जोख्दा एक धारीभन्दा माथि नै भयो। 30 सेकेन्ड भन्दा उसले एडिट गरेर बनाउँछ। हुन्छ हुन्छ छोडिदिनु। म नयाँ मान्छे आएको भएर होइन तपाईँ अलिकति अलग्गै मान्छे रहेछ। जाबियन छ क्या अर्को पनि छ कसो नि बात फाँडी हानिहाल्छ नि यो नल्सी हान्दैछ जाल उठाउँदा सँगै काका अहिले अर्को रहेछ बन्द गर। माछा सुनकोशी दुधकोशीको दोबान मुनि माछा यसरी मारिन्छ। यो हन्वा चौरा भन्छ। यो यसरी मार्ने गरिन्छ। यहाँको भनौँ न यहाँको समुदाय अथवा यहाँको पुरानो रीतिथिति यति माछा भइसक्यो उठाउनु। त्यो हानेको कोसीको माछा त्यो हानेको माछा भनेर सर्टे भएको थियो ब्ल्याङ्कै फुटाइन्थ्यो। यो सुदो यस्तै हो क्या सुबानी भनेको। यही सुबानी परेर मात्रै हो कागले मारे न अर्को त्यो चाहिँ के जातको माछा यो गर्दी होइन क्या सिध्रै हो गर्दी। त्यही भएर रहु चाहिँ खास चाहिँ पोखरीमा मात्रै देखाउँछ। रहु माछा है यो रहु प्रजातिमा पर्न जान्छ यसो हेर्दाखेरि चाहिँ। तर यहाँको गाउँको हिसाबमा चाहिँ भनौँ न गर्दी भन्छ है। गर्दी भन्छ। कतिवटा रहेछ दाजु? 3टा चाहिँ छ अरू मसिनो छ। अब हिजो मार्दै गरेर भिडियो बनाउनु भएको भए चाहिँ अनि नपाउने नि त राति त फेरि यो राति नै मारे त हो नि हो कि राति फेरि अब काकाले कहाँ भिडियो बनाउनु नपाउने अलि माथि है भनेपछि त नजिक जान नपाइने नजिक हेर्नै नपाइने। लगभग यो कति छ दाजु? यो वेट एउटाको एउटा त्यही हो 1500 ग्रामको आसपास हो। 1.5 केजी जति है। यो लगभग 1 केजी छ। 1 केजी छ। पल्लो यो बराबरको हुनुपर्ने हो। 1 केजी यो 1.5 केजी जति छ। काँचो माछा गर्नुहुन्छ एउटा बढुङ्गे त अब काका देख्छ ऊ खाने रे ऊ देख्छ ऊ एउटा बढुङ्गे रे छोरी। ओ माय गॉड नि हेर सिउ बस त्यो। ओ माय गॉड ल 1 केजीको माछा हेर। 1.5 केजी सुनकोशीमा त माछा त टन्नै रहेछ नि यार। हाम्रो अरुणमा त छैन यस्तो। एकदम टेस्टी माछा हो है एकदमै स्वादिलो माछा है यो। ओ सानो बच्चा पनि मरेको रहेछ त। यो त्यही माछा रहेछ नि यो पनि? होइन त्यही प्रजातिको होइन? होइन
यो बुझ्दैन बुदुना टाइप हो बुदुना भनेर चिन्दैन हुन्छ यो हो यो हो त्यसलाई चाहिँ यसलाई चाहिँ यो काँडे एकदम यो डेन्जर हुन्छ हानेको हात चट खै काँडे चाहिँ हेर्ने बेला हो निकै नै मैले काँडा यस्तो खाँदै यताबाट हान्छ यता हान्छ हेर्नु त काँडा यहाँ यो हेर्नुहोस् यहाँ एकदम डेन्जर हो यो त ओ माई गॉड यसको त काँडो त हेर्नु त जिउँदै जिउँदै रहेछ त अझै ओ माई गॉड 2-3 वटा निस्कियो भन्दै हुनुहुन्थ्यो उम्क्यो है ओ माई गॉड काँडो त यसको त खतरा हुँदो रहेछ यो काँडे काका यो काँडे हाम्रोतिर पाउँदैन यो पाउँदैन यो यस्तै पाउँछ तर अर्कै हो त्यो होइन यस्तोमा काँडा हुँदैन क्या हाम्रोमा हेर्नु न यो हातमा हानिन्छ रहेछ यो त फ्याट्टै गर्ने बित्तिकै त नि खप उनी पनि कस्तो साह्रो दुख्छ नि ल यो चाहिँ लगभग 1.5 केजी जति रहेछ हौ होइन छ यो झन् ओके अगाडि नबस्नु ओ यता हो यतापट्टि दिदीसँग सानो बच्चा सबैभन्दा सानो चाहिँ खतरा रहेछ यो चलिरहेछ त्यो कहाँ पुग्छ ओ माई गॉड यसको पेटमा त टन्न हुँदो रहेछ त के भन्छ यसलाई लो भन्छ यो पनि खान्छ यो पकाएर खाने अरे यो खान्छ नि यो एक्स्ट्रा टेस्ट आउँछ एक्स्ट्रा छुट्टै टेस्ट आउँछ यसको त्यो कुखुराको धरानमा के सिस्टम छ कुखुराको चाहिँ प्वाख छ नि कुखुरा चट्ट काट्ने त्यो कुखुरामा सिधै आगोमा तिते बनाउने त्यसरी त्यो मासु पकाइसकेर सुप चाहिँ सुपमा चाहिँ मिसाइदिने टेस्ट अर्कै आउँछ भनेर तर खासै उम्किएन रहेछ नि त भने जस्तै यो बाहिरबाट छप्केबाटै हान्नु भएको छप्केबाटै है हो हिजो त माछा त अनि भुर्कुट बनाउनु भएछ त काकाले होइन है दिनमा चरो हान्ने है के खाछ नि यसले त यो सबै अन्डा हो यो अन्डा हो रहेछ अन्डा रहेछ अन्डा यसको त पेटमा पो लो बढी हुँदो रहेछ त अन्डा र लो है सबैभन्दा मिठो मासु यही हो है त अगाडि नबस्छ त्यो यता यो माछा त धुनु पर्ने हो त का माछा धुनु पर्ने हो नदु चाहिँ धोएपछि सेतो हुन्छ सेतो त हुन्छ यो माटेमा बगर भयो क्या यहाँ माटो माटो उठ्यो भुइँमा यो हातमा सबै सेना गर्दै खाँदा धोएर ल्याएको त अलि कत्ला पनि रहेछ है यसको त्यो ठुलेको हुँदो रहेछ त कत्ला चलिरहेछ नि यो त काँडे अरे कि काँडे दुध जाऊ है छोरी हजुर टोक्छ नि
तेर्स्याउनु पर्यो त पकाउनै थाहा छ ल यसै गर्नु एउटा फोटो खिच्नु पर्ने थिएछ उल्कै पार्नु भएछ नि त निकै यतिको यत्रो माछाले त यो जाललाई त निकै हल्लाउँछ होला त हल्लाउँछ है ल एउटाले चाहिँ हल्लायो काकाले यही जालमा पार्नु भएको रहेछ माछा त आज माछा मार्ने चाहिँ हुनुहुन्छ है दर्शकहरू माछा हो दर्शक हेर्नु न दर्शक फेरि माछा मार्ने माछा काट्दै गरेको हेर्ने दर्शकहरू यहाँ अच्छा ल यत्रो माछा चाहिँ मैले पोखरीतिर मात्रै देखेको थिएँ पोखरीको माछाहरू मात्रै देखेको थिएँ कि पोखरा यो न ठुल्ठुलो हुन्छ नि होइन आज अब खतरा झोर्नु पर्ने त नि आज हजुर आज फेरि खतरा झोर्नु पर्ने त नि अब काकै हो अगाडि आज अब म त जान्न तपाईँ जानु सुन्नुहोस् है हजुर म त जान्न हैन किन तपाईँलाई पुग्यो हिजो कत्रो पो मार्नु भएको थियो साँच्ची 1.5 केजी कति भयो एक धार्ने साँच्ची एक धार्ने कुन माछा पो त्यो ए सर नि सर माछा त्यस्तो टेस्टी हुन्न परको घरको सानसानो भाइहरूले मार्नु भएको थियो अरे हिजो सहर चार राखेर आउनु भएको क्या तपाईँ कसले काकाले हुन्छ रसिम भनेर ए हो ए लिएर जानु भएको थियो होला नि त होइन माछा बाँधेर माछा उता राखेर आउनु भएको छ जानु पर्यो माछा ए आज कतिवटा एउटा राख्नु भएको छ माछालाई माछा राख्नु ए लु हेर्नु जानु पर्यो नि त त्यो योभन्दा अलिक सानो छ होला यत्रो त्योभन्दा अलिक सानो छ ए हाम्रोतिर ढुकुवा भन्छ ढुकुवा होइन बल्छी चाहिँ ढुकुवा भन्छ क्या यो माछा चाहिँ ठुलो माछाको लागि रहेछ क्या जिउँदै माछा बल्छीमा उमेर दिउँसै मारेछ त पर सहर त फेरि हिजो नि एक धार्नीको सानसानो भाइहरूले म हेरेन फोटो चाहिँ राखेको छु भन्दै थियो भाइले भिडियो चाहिँ त्यो काट्ने भात बाङ्गो भएर के जान्थ्यो र ए यत्तिकै काट्ने सक्दैन त के गर्नु पानी भाँडा पानी दियो कि धुँ सफा गरौँ थोरै भाँड छ न केही छ त्यो धराने कुखुरा पखा डोडाउनु र यो माछा यस्तो खानु उस्तै यो तिते हुन्छ नि त यो पनि है रामी तिते हुन्छ तिते मलाई चाहिँ साह्रै मनपर्छ फेरि यो तिते चाहिँ नि होइन नकाट्नु है अन्नै अन्डा छ है मासु चाहिँ रहन्छ अन्डा अन्नै अन्डा छ यार गर्दी यो होइन त काँडे यो होइन तिते यो होइन नि त नि यस्तो जुङ्गै हुँदैन यस्तो काँडै हुँदैन तितेमा तिते त यस्तै पाराको हुन्छ क्या उसले नहेर्ने अरे पिङ खेलिरहेछ अहिले फुर्सद छ नि त त्यहाँ पिङलाई
त्यही भएर उसले मौकामा चोपा गरिरहेको छ। मगा मगा आमाको कहिले माछा होस् न होइन के तागा त जान्छ सेङ अलि उताउटी जाउँ माछाको उ लाग्छ त्यो लायक लागेन हेर लायक लागेन गर्दी माछा चाहिँ ल घाँटीमा राख्नुहुन्छ फेरि उहाँले बोक्ने झोलाको डोरी चाहिँ यो त लगभग गर्दीको बच्चै होला कि दाजु है होइन गर्दी यत्रै हो यत्रै हो यत्रोसम्म मात्रै हुन्छ यो भन्दा ठुलो हुँदैन है गर्दी यत्रोसम्म हुन्छ यत्रोसम्म हुन्छ यहाँनिर बढी हुँदैन है यो चट्टै यो झिरमा चाहिँ हुनै पछि यसलाई सुकाउने हो नि त होइन त कत्ला त ठिकै हुँदो रहेछ है हुँदछ यो पोखरीको माछा होइन यो एकदम ठिकै हुन्छ यो यस्तै पाराको हुन्छ हाम्रोतिर कत्ले पेट ठुले होइन पेट ठुलो हुन्छ क्या हाम्रोतिर कत्ले तपाईँ देख्नु भएको छ नि यहाँ पनि हुन्छ त सिद्रेर कत्ले यत्रै हुन्छ तर यति लामो हुन्छ तर यति आउँछ क्या त्यसको पेट चाहिँ यस्तो र यस्तो यो र यो ठुलो हुन्छ क्या असला चाहिँ फेरि यतो थियो भने त यति लामो हुन्छ नि होइन मिठो हुन्छ असला है साह्रै मिठो हुन्छ नि त्यो भरे झ्याप हो यो माछा सुने कागज घोषणा गरेर सुन्यो भरे नै घोषणा गरिसक्नु भयो मेरो भाग छ लिएर जान्छ जाऊ नि त्यहाँ बुढाबुढी मार्नु जाऊ न उहाँ कोसी मार्नु जानु पर्यो होइन म त खाँदिनँ साँच्ची नै भरे नै पकाउने भन्छ कहाँ भरे नै जम्मा कति केजी थियो दाजु जम्मा कति केजी थियो अनुरोध 1.5 उता 3 केजी जति हो 3 केजी लगभग 3.5 केजी को अनुमान गरौँ न अरू माछा पनि थियो नि त मासु 3 केजी होला होइन नि जिउँदो 3 केजी समथिङ 3 केजी भन्दा 3 केजी यत्रो माछा चढिहाल्छ नि जिउँदो त 4 केजी थियो होला है यो खालको अर्ग्यानिक बजारमा कहाँ पाइन्छ हो माछा यार यो त गाह्रो पर्छ नि यो त पोखरीमा पालेको माछाहरू त कमै छैन